एभ्रीवन नमस्ते, वेलकम ब्याक टु माई च्यानल। हामी चाहिँ अब हामी आज पनि समाजघरमा फुटपुटि छ, त्यही भएर हामी पाँच गाउँ टक्सर पोखरा लम्जु समाज यहाँ कौडा नाच्नको लागि रेडी हुँदैछ। म चाहिँ दिउँसो अलि हतार थियो, त्यही भएर भ्लग स्टार्ट गर्न पाएन, त्यही भएर अहिले बेलुकाबाट गरेको भ्लग स्टार्ट। सबैलाई आफ्नो नाम भन्ने है, भन्नु भन्नु भन्नु, मैले स्टार्ट गरिसकेँ। नमस्ते, मेरो नाम फुलमाया गुरुङ। अनि अनि नमस्ते, मेरो नाम सुनमाया गुरुङ। नमस्ते, मेरो नाम कुन्नी कुमारी। नमस्ते, म चाहिँ जुनमाया। हामी कौडा नाच्ने गाइड चाहिँ अब रेडी भइसक्यो, अब एकछिन म कौडा नाचिन्छ। ल, कौडाको ड्रेसअप भयो चाहिँ, खोरबिटो पनि देखाउनु न ल, सबै यता फर्केर। ए ल ल, कौडा ड्रेस यो चाहिँ, यसलाई भन्छ खोरबिटो, खोरबिटो भन्छ कि खोरबिटो भन्छ कि के भन्छ थाहा छैन। रमाइलो भइरहेछ है, रमाइलो भइरहेछ। ल, कौडा ड्रेस यो चाहिँ, लुङ्गी अनि यो टिकिसा, यो घलेक चोलो, यो कर्मु, यो क्रमु, माराटाको हिरोहरू, हाम्रो मास्टर गुड लक, नाम पनि सेकेन्द होला नि त। स्वागत गर्न चाहन्छु तथा हार्दिक आइपुग गर्न चाहन्छु। अहिलेलाई पनि हाम्रो कृष्ण चरित्र हाम्रो बाबा पाटिलले आफ्नो स्टेन्ड डाउन गर्नुभएको छ र आजको रात हाम्रो साथ भन्ने कुरामा लिएर र हाम्रो पाँच गाउँ टक्सर आमा पार्टी र युवा पार्टी, त्यसै गरेर पार्टी फलको आमा पार्टी, युवा पार्टी, त्यसै गरी श्री लम्तु पाँच गाउँ टक्सर गुरुङ समाज पोखराको आमा पार्टी र युवा पार्टीले हामीले तपाईँहरूलाई मनोरञ्जन गराउन लागिरहेको अवस्था भएको हुँदा तपाईँहरूलाई अहिलेलाई भने आफ्नो के किन्नु हो? ए म पनि यही बसेर गर्नु पऱ्यो है, तल देखा धन्यवाद। निस्ता गुरुङ, उहाँ चाहिँ आजको शुभ पुटपुटे जसको हुँदैछ नेसनल गुरुङ, उहाँको बहिनी हुनुहुन्छ, एक्चुली जोरदार उहाँको उपस्थितिको लागि ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद। आज मिति 2080 10 महिना 18 गते लमजुङ जिल्ला कोलासोथार
गाउँपालिका वडा नम्बर 9 गाविस टक्सर गाउँ भाइ हाल पोखरा महानगरपालिका 29 विशेष शिशु निवासी बाबा श्री बेलप्रसाद गुरुङ तथा माता श्री दुर्गा गुरुङको सुपुत्र श्री नेशनल गुरुङको शुभ पुटपुटेको अवसरमा पाल्नु हुने सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि एकचोटि स्वागत गर्दै नमन व्यक्त गर्न चाहन्छु र स्वागत नृत्यको प्रस्तुति चाहिँ भइसकेको छ र अबको क्रममा भने हामी तपाईँहरूलाई यस्तै योभन्दा पनि धेरै राम्रो भन्दा राम्रो प्रस्तुतिहरू पस्काउने बाचा गर्दै म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। यो चाहिँ हाम्रो टक्सर समाजको आमा बाबाहरूको नृत्य रहेको छ, तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। गीतको बोल रहेको छ मोन्सियोला सिररी मारैट झलल। त्यसै गरी कलाकारहरू हुनुहुन्छ श्री सीता गुरुङ, हेमा गुरुङ, बुद्धिमाया गुरुङ, राजकुमार गुरुङ, पसबहादुर गुरुङ र सागर गुरुङ। कलाकार साथीहरूलाई जोरदार तालीले स्टेजमा आमन्त्रण गरिदिनु होला र स्वीकार्नुहोस् यो प्रस्तुति गुन्सोला सिररी मारै र झलल। बोयसको गीतमा अब चाहिँ खोइ मल्ला रे साबेहरू मल्ला रे
राम से बने पर फिर नाच नाच फुसके ला फिरी पर फिर दियो तो मानु भेटो त Oh,
हामी चाहिँ लसुन केलाउँदै भाउजू यता तान्नु न त्यो लसुन के ल है हामी आमाहरू चाहिँ खाजा खाँदै ए ल ल हुन्छ बस्न ल हाम्रो काकाहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ दामी भएको है दामी भएको छ दामी कृतिका है कृतिका कृतिका है